नमस्कार, स्वागत छ विद्यार्थी भाई बहिनीहरुलाई हाम्रो मिस्टर टीचर युट्युब च्यानलमा। विद्यार्थी भाई बहिनीहरु, आज हामी सिक्ने छौ नेपाली संरचना। नेपाली संरचनामा हामी नेपाली स्वर वर्णहरुको संरचना कसरी गर्ने यसको भिडियो आएको छ। हजुरहरुको बारम्बार रिक्वेस्टलाई मैले ध्यान राखेर यो भिडियो बनाएको हो। यो अक्षर संरचना हामीले सिक्यौ भने हाम्रो हस्तलेखन ह्यान्ड राइटिङ राम्रो हुनेछ। र सुरु गरौँ आजको यो भिडियो। विद्यार्थी भाइ बहिनीहरूलाई प्रार्थना छ, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो म हजुरहरूको समक्ष ल्याउने गरेको छु। त सुरु गरौँ आजको यो स्वर वर्णहरूको रचनाको भिडियो। हेर्नुहोला, हामीले स्वर वर्णहरू लेख्दाखेरि हामीले सबभन्दा पहिले अ वर्णले कसरी लेख्ने। अ लेख्दाखेरि हामीले यसरी एउटा चुला बनाउने, अनि अर्को पनि यस बनाउने, अर्को यो भन्दा अलिकति ठुलो बनाउने र यसलाई घुमाएर अलिकति माथिसम्म लाने। अनि हामीले यसको सिधाबाट धर्का तान्नु भएन, अलिकति तलबाट धर्का तान्ने यसरी, अनि यसरी, अनि यो अको यो शिरोरेखा मिलाउनु हुँदैन है। अको शिरोरेखा यहाँसम्म मात्रै हुन्छ, यो शिरोरेखाले यसलाई छुनु हुँदैन। अ आएपछि आ सजिलो हुन्छ, यसै प्रकार हजुरले आ बनाउन सक्नुहुन्छ। आ अ जस्तै हो, यसमा हामीले एउटा आकार लगाइदिएपछि यो आ भइहाल्छ। अब रसोई, रसोई हेर्नु होला। रसोई बनाउँदाखेरि हामीले थोरै यहाँ धर्का तानेर यताबाट पुरा हजुरले घुमाउनु होला हाफ सर्कल, अनि यताबाट नि हाफ सर्कल घुमाएर अनि यसरी यसमा तल हामीले पुच्छर लगाइदिने। अब दीर्घ इकार हेर्नु, दीर्घ इकारमा पनि पहिला हामीले रस्व इकार बनाउने। रस्व इकार बनाइसकेपछि हामीले यसमा एउटा टुप्पी लगाउनु पर्ने हुन्छ। टुप्पी लगाउँदाखेरि हजुरले माथिबाट तल नलगाउनु होला, तलबाट माथि लगाउनु होला, यसरी यसरी लगाउनु होला। अब अर्को हेर्ने ऊ लेख्दाखेरि चाहिँ हामीले यस्तै अको जस्तै बनाउने होला, यसरी, तर यसको लाइन चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। अब दीर्घ ऊ हेर्नु, दीर्घ ऊ पनि रस्व ऊ जस्तै हुन्छ, यसमा हामीले एउटा पुच्छर लगाउनु पर्ने हुन्छ। अब रहेको छ ऋषिरी, ऋषिरीको लागि हजुरले यसरी त्र बनाउनु होला पहिले, अनि यहाँबाट यसरी घुमाइदिनु होला, यसरी यो ऋषिरी भइहाल्यो। अब ए, एको लागि हामीले यसरी र जस्तै बनाएर यहाँबाट हजुरले ल्याउने, यहाँसम्म पुऱ्याउने, छोला छोला जस्तो गर्छ, छुनु हुँदैन, छुवाइदा फरक पर्दैन, यस्तो बनाउने। अब ऐकार लेख्दा हेर्नु, ऐकार कसरी लेख्ने। ऐकार लेख्दाखेरि यस्तै ए लेख्ने, यहाँबाट छुला छुला जस्तो गर्छ तर छुँदैन है, अनि त्यस पछाडि हामीले मात्र लगाउँदाखेरि तलबाट माथि लगाउने, यसरी गोलो लगाउनु हुँदैन, यो लाइन यहाँ आउनुपर्छ, यसरी यो भयो ऐ। अब ओ लेख्दाखेरि त यो सेम अ लेखेर हजुरले बनाउन सक्नुहुन्छ, अ लेख्ने, अनि एउटा यहाँ धर्का तान्ने, अनि यसको यो माथिकोमा यो लगाउँदाखेरि, टुप्पी लगाउँदाखेरि चाहिँ माथिबाट तल लगाउने, यसरी तलबाट माथि कहिले नलगाउनु होला। अनि औ पनि यस्तै हुन्छ, औ पनि यस्तै हुन्छ, यसरी दुईवटा टुप्पी लगाउने, यहीँ लगाउनुपर्छ है, अर्को पनि यहीँनेरि आउँछ, यसरी एकै ठाउँमा आउनु पर्यो। अम, अम पनि अ लेख्न सिक्नु भने अम पनि सजिलै छ, यसरी यहाँ माथि यसरी एउटा बिन्दु लगाइदिने अम। अनि अह, अ लेखेर यहाँ हामीले विसर्ग लगाइदिने, यसरी अ भइहाल्यो। र यसरी हामीले लेख्यौँ भने हाम्रो हस्तलेखन राम्रो हुनेछ। आजको भाव हामीले यसलाई उच्चारण गर्न सिकौँ, उच्चारण पनि हामीले गर्न जान्नु पर्यो। हेर्नु होला, यसलाई भन्ने अ र यसलाई भन्ने आ। अ भन्दाखेरि जति समय लाग्छ त्यसको दुई गुणा समय आमा लाग्नुपर्छ। अ आ इ इ इ भन्दाखेरि जति समय लाग्छ
त्यसको दुई गुना समय ई भन्दा लाग्ने पर्छ। उ भन्दाखेरि जति समय लाग्छ त्यसको दुई गुना समय उ भन्दा लगाउने। री ए एमा पहिल्यै दुई गुना समय छ किनभने ए भनेको हाम्रो अ र ई को मिश्रणले बनेको नि त, त्यही भएर यसमा पहिल्यै यसको दुगुना मात्रा छ। ए ऐ ओ औ अम अह अ आ ई ई है, यसमा अ ई र उ ह्रस्व हो होइन, रि पनि ह्रस्व हो, आ उ दीर्घ हो, अनि यो ई पनि दीर्घ हो, र ए भनेको हाम्रो दुईटा ह्रस्वले मिलेर बनेको हुन्छ, त्यही भएर यसको दीर्घ बराबरको उच्चारण हुन्छ, मिश्रित स्वर हो नि त। ऐको पनि त्यस्तै हो, ओ को पनि त्यस्तै हो, औको पनि त्यस्तै हो, र अम र अ यो चाहिँ अनुस्वार र विसर्ग हो है, अम र अ। ल आजको भिडियोमा यति नै, भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गर्नु, अधिकतम सेयर गर्नु, अरू पनि विद्यार्थी भाइ बहिनीहरूसम्म यो भिडियो पुर्याइदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु, फेरि भेट्ने अर्को भिडियोमा, तबसम्मको लागि हस् त नमस्ते।